नेपालमा कुष्ठ रोग उन्मूलनका चुनौतीहरू अझै कायम रहेका सरकारवाला स्वास्थ्यकर्मीहरूले बताएका छन्। 68औं विश्व कुष्ठरोग दिवसका अवसरमा पोखरामा आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्यको क्षेत्रमा निकै लामो अनुभव सँगालेका स्वास्थ्यकर्मीहरूले यस्तो बताएका हुन्। र एकमात्र औषधि छ हाम्रो जुन उपचारमा आउने एमडिडी औषधि, त्यो औषधि लिएपछि एक दुई औषधि लियो भने पनि 99% चाहिँ यो रोग सर्ने प्रक्रियामा चाहिँ निष्क्रिय बनाउँछ भन्ने छ। गरिबी, अशिक्षा, अज्ञानता, पछोटेपन र व्यवस्था लगायतका कैयन कारणहरूले मानिसलाई रोगको पहिचानमा विलम्ब भइरहेको र त्यो जटिल बनिसकेपछि मात्र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा आउने गरेका कारण यसको उन्मूलन तत्कालका लागि थप चुनौतीपूर्ण बनेको हो। हाल नेपालमा 2044 जना कुष्ठरोगीहरूको उपचार भइरहेको छ। तीमध्ये 1255 जनामा जटिल प्रकारको कुष्ठरोग देखिएको छ। यसको मतलब उनीहरूमा देखिएको कुष्ठरोगमा धेरै किटाणुहरू पाइएका छन्। 76-77 अन्तिममा उपचारमा लागेको कुष्ठ बिरामी 2044 देशभरिमै छन् र नयाँ बिरामीमध्ये असफलताका श्रेणी भएको चाहिँ 101 जना छन्। त्यो 2835 जना मध्येमा त्यसमा चाहिँ 14 वर्ष मुनिका असफलता भएका बिरामीहरू 6 जना रहेको छ। त्यस्तै महिलाहरूको सङ्ख्या 740 जना रहेको छ जुन 77 कुरामा गर्दा, र एमबी भनेको यो दुई किसिमको क्षेत्र के अरे कुष्ठरोग हुन्छ, त्यो चाहिँ धेरै किटाणु भएको कुष्ठरोग भन्छौँ हामीले त्यसलाई, त्यो चाहिँ 1255 जना रहेको चाहिँ हामीले पाएको छौँ। धेरै जसो चाहिँ एमबी प्रकारको कुष्ठरोग बिरामीहरू डायग्नोसिस भएको अवस्था चाहिँ हो। यता गण्डकी प्रदेशमा हाल 102 जना कुष्ठरोगीहरूको उपचार भइरहेको छ। उनीहरूमध्ये हिमाली जिल्लाका 1 जना, पहाडी जिल्लाका 87 जना र बाँकी तराईका जिल्लाहरूमा उपचाररत छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा गण्डकीमा थप 24 जना नयाँ बिरामी फेला परेका छन्। उनीहरूको समेत उपचार चलिरहेको छ। यसरी अब प्रदेशलाई हेर्ने हो भने प्रदेश स्तरमा हेर्दाखेरि सबैभन्दा बढी केस चाहिँ रहेको 2 नम्बर प्रदेश छ, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि सुदूरपश्चिम, अनि 1 नम्बर बागमती कर्णाली हुँदै सबभन्दा कम कुष्ठरोगको रहेको अवस्था चाहिँ प्रदेश स्तरीय हेर्दा गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेशमा प्रति 10,000 जनसङ्ख्यामा 0.41 रहेको चार रहेको छ भने सबभन्दा बढी हुने प्रदेश नम्बर 2 0.89 रहेको छ। यसरी हेर्दा नेपाल चाहिँ कुष्ठरोगको निवारणको अवस्थामा 2 नम्बर प्रदेशमा धेरै भए तापनि त्यो अवस्थामा रहेको छ। पछिल्लो पटक कोरोना जस्तो कुष्ठरोगको पनि कन्ट्याक्ट ट्रेसिङ अर्थात् लामो समयसम्म कुष्ठरोगीको सम्पर्कमा रहेका मानिसहरूको पहिचान र परीक्षणको काम भइरहेको स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिए। कुष्ठरोगीलाई सामाजिक रूपमा आत्मसम्मान र स्नेह प्रदान गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। रोगीलाई गरिने फरक व्यवहारलाई निदानको उपायका रूपमा नलिन उनीहरूले आग्रह समेत गरे। वर्षौँसम्मको सामिप्यता बाहेक कुष्ठरोग सामान्य भेटघाटले नसर्ने हरियो खर्क अस्पतालका छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर रमेश शर्माले बताए। कुनै पनि स्वास्थ्यकर्मीहरू जस्तै कुष्ठरोगको बिरामीहरूसँग दिनानुदिन काम गरिराख्नु भएको छ, उहाँहरूलाई कहिले पनि बिरामीबाट कुष्ठरोग सरेको एभिडेन्स नै छैन। जस्तो मैले विगत 4 वर्षमा पनि हरेक वर्ष 100 जना नयाँ बिरामी पत्ता लाग्छ अन्दाजीमा हाम्रो प्रदेशमा, सरले पनि प्रेरित गर्नुभयो, धेरै जसो हरियोहरूकोमै पत्ता लाग्ने भएको हुनाले कम्तीमा 300-400 बिरामीसँग त सङ्गत गरेँ नि। तर हामीमा कुष्ठरोग हुने सङ्ख्या या 40 वर्ष काम गरेको सँगै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त कहिले पनि कुष्ठरोग भएको देखिया छैन भन्नुपर्छ। यो मास्क र पन्जा लगाउने चलन पनि अहिले कोरोनापछि मात्रै आएको हो। कहिले पनि हामीले घिनलाग्दो ठुलो घाउ बाहेक अरू कुष्ठरोगको बिरामीले मास्क र या पन्जाको प्रयोग गरेर हेरेर कहिले पनि दिएनौँ। त्यो भएको हुनाले 40 वर्षमा काम गर्दा पनि त्यत्रा बिरामी 4,000-5,000 बिरामी हेर्दा पनि कुष्ठरोग नसर्नु भन्नुपर्थ्यो। के हो भने कुष्ठरोगको किटाणु कमजोर हुन्छ, धेरै कुष्ठरोगको किटाणु भएको मान्छेबाट अर्को मान्छेमा मात्रै सर्ने सम्भावना हुन्छ, थोरैबाट सर्ने सम्भावना कम हुन्छ, र सङ्गत पनि लामो चाहिन्छ। त्यही भएर श्रीमानबाट श्रीमतीमा, बुवा आमाबाट बच्चा बच्चीमा अथवा नजिकैको छिमेकीमा मात्रै यो सर्न सक्ने हुनाले हामीले त्यतिकै डराइहाल्नुपर्ने अवस्था पनि हुँदैन। धेरै मान्छेमा के छ भने कुष्ठरोगको बिरामी त्यहाँ देखियो भने कोरोनाको जस्तै भागिहाल्ने, त्यो फलामा त कुष्ठरोग लगाएर त्यसले दिएको त खान हुँदैन रे भन्ने हुन्छ। अर्को छोएर सर्ने भए, मैले भने जस्तै पन्जा लगाएर मास्क हामी कहिले बसेनौँ भनेपछि छोएर पनि सर्ने होइन। हाम्रोमा के छ भने
इस वर्ष को विश्व कुष्ठरोग दिवस आइतबार नेपालमा कोरोना महामारी में हाम्रो समयमता समयमै कुष्ठरोग व्यवस्थापन में सक्रियता भन्ने नाराका साथ मनाइदैछ। विश्व में प्रत्येक वर्ष 2,00,000 बढी मानिसहरूमा कुष्ठरोग देखिने गरेको छ। त्यसैगरी हामी गण्डकी प्रदेशमा सबैभन्दा बढी यो गएको वर्षलाई तथ्याङ्कलाई हेर्दाखेरि सबैभन्दा बढी हामी म्याग्दी जिल्लामा पाउँछौँ र सबभन्दा कम चाहिँ बागडोग्रा जिल्ला रहेको छ र हुँदै नगएको जिरोमा आएको केसहरू भनेको 11 जिल्लामा ताप्लेजुङ सोलुखुम्बु शङ्खसभा त्यसपछि ओखलढुङ्गा सिन्धुपाल्चोक रसुवा मनाङ पर्वत रुकुम पूर्व हुम्ला र मुगु गरेर यसरी 11 जिल्ला चाहिँ शून्य केस पत्रकाहरू अथवा शून्य केस भएको अवस्था चाहिँ 11 जिल्ला रहेको छ। हामी हामीले 92 जनालाई कुष्ठरोग पत्ता लगाउन सकेका थियौँ। त्यो मध्येमा एमबी भनेको धेरै किटाणु भएका कुष्ठरोगको चाहिँ सबभन्दा के अरे 88 जना थियो भने कम किटाणु भएका कुष्ठरोगका बिरामीहरू जम्मा 4 जना रहेको थियो। त्यसमा सबभन्दा बढी हामी काशी जिल्लामा पत्ता लगाउन सकेका थियौँ। विशेष गरी हाम्रो यो कुष्ठरोग यो गण्डकी प्रदेशमा कुष्ठरोगको एउटा रिफर सेन्टर प्रेषण केन्द्रको रूपमा हरिफको अस्पताल रहेको छ। त्यहाँ धेरैजना बिरामीहरू रहने र त्यहीँ उपचार गर्छ। त्यहाँ होस्टेलको व्यवस्था पनि भएको हुनाले अलिक पछि डाक्टरले त्यो आफ्नो कुराहरू राख्नुहुनेछ। भने हिमाली जिल्लामा हाम्रोमा एउटा बिरामी पत्ता लगाएको थियो। पहाडी क्षेत्रमा 77 जना र तराईमा चाहिँ 14 जनाको केसहरू थिए। यसरी हेर्दाखेरि सबैभन्दा बढी काशी जिल्लामा हाम्रो रिफर सेन्टर भएको हुनाले त्यहाँ अलिकति बढी केसहरू भएको हामीले पाउन सक्छौँ। र त्यसपछि 14 चाहिँ नवलप्रासीमा थियो। यो नयाँ बिरामी पत्ता लागेको केसहरू नवलप्रासा बस्दाको। अब यो 4 महिनाको केसलाई हेर्दाखेरि भनेपछि हामीले साउनदेखि मङ्सिर कार्तिकसम्मको केसमा हेर्ने भने हामीले टोटल 24 जना नयाँ बिरामीहरू पत्ता लगाउन सक्यौँ। त्यसलाई हेर्ने हो भने सबभन्दा बढी केस चाहिँ 5 जना काशी जिल्लामा पत्ता लगाएको छ भने अरूमा चाहिँ 3-4 र अरू 0-0 रहेको छ। यसरी हेर्दा पहाडी जिल्लामा 20 वटा केस र तराई जिल्लामा चाहिँ 4 वटा नयाँ बिरामीहरू हामीले पत्ता लगाउन चाहिँ सकेका छौँ यो 4 महिनाको अवधिमा हेर्ने हो भने। हाम्रो जम्मा बिरामी चाहिँ 100 जना थिए। त्यसमा चाहिँ एमबी बिरामी मात्रै रहेको छ 100 जना 900 जना एउटा पिबी बिरामी हो। यसरी हेर्दाखेरि हिमाली जिल्लामा एउटा बिरामी एउटा जिल्लामा रहेको छ। त्यसपछि के पहाडी जिल्लामा 87 वटा केसहरू रहेको छ र तराईमा चाहिँ 12 वटा केस उपचारमा रहेका छन् असारको महिनासम्मलाई हेर्दाखेरि। अब हामी पहिलो चौमासीको कुरा गर्दाखेरि अहिले उपचारमा रहेका बिरामी भनेको गत वर्षको बिरामी अहिले पत्ता लागेका बिरामी र अहिले उपचारमा रहेका जुन उपचारबाट मुक्त भएकाबाट घटाउँदाखेरि हामी 102 जना बिरामीहरू रहेका छन्। त्यसमा एमबी बिरामी गण्डकीभरिमा 101 छ र पिबी चाहिँ एउटा छ। यसरी हेर्दा हिमाली जिल्लामा 1 र पहाडी जिल्लामा 87 र तराई जिल्लामा 14 वटा केसहरू अहिले उपचारमा रहेका हाम्रो यो कार्तिक महिनाको अन्त्यसम्ममा रहेको केसहरू हो। अनि कम्प्लिकेसन्स भन्छौँ कि रियाक्सनहरू त्यस जटिलताहरू जुन हुन्छन् नि औषधि नगरेपछि हस्पिटल नगइसकेपछि धेरैजना बिरामी जटिलता लिएर अङ्गभङ्ग लिएर हाँसिरा भएको व्यक्तिहरूमा औषधि खाइरहेको व्यक्तिहरू औषधि छुटेको हुनाले या कमजोर हुन थालेको थाहा नपाएको हुनाले अङ्गभङ्ग भएर पनि धेरैजना आउनु भएको छ र त्यसपछि अहिलेको बेचमा गाडी चल्न थालेपछि धेरै बिरामीहरू लगत्तै पत्ता लगाउन थालेको पनि छौँ। त्यो भएको हुनाले सायद यो बन्दले गर्दाखेरि नै कोरोनाको असर देखिएको छ। दुईवटा कारणले खोप नबनेको जस्तो लाग्छ मलाई। एउटा जस्तो कोरोनाको खोप 1 वर्षमै बन्यो होइन सुरु भएको एउटा किन भन्दाखेरि यसको प्रभाव चाहिँ विकसित देशहरूमा धेरै पऱ्यो। हाम्रो देशले त बनाएको होइन खोप। त्यो भएको हुनाले विकसित देशहरूमा उन्मूलन भइसकेको अवस्था छ। उन्मूलन पनि होइन पूर्ण रूपमा निवारण होइन उन्मूलनै भइसकेको अवस्था छ। त्यो 1 in 10,000 होइन कि कति पनि छैन। त्यो भएको उनीहरूले मिहिनेत गर्ने कुरा भएन। गरिब देशको गरिब मान्छेहरूको रोग भयो। अर्को कुरा यसको स्ट्रक्चर पनि यो ब्याक्टेरियाको स्ट्रक्चर पनि अलिकति अप्ठ्यारो नै छ। त्यो भएको हुनाले यसमा पत्ता लगाउन धेरै प्रयासहरू भएका छन्। हुँदाहुँदै पनि पहिलेसम्म भ्याक्सिन स्पष्ट इफेक्टिभ भ्याक्सिन भनेको छैन।